लेसन 1 मा हामीले अल्फाबेट सिकिसकेका छौँ। आज हामी लेसन 2 मा मुभ हुँदैछौँ। लेसन 2 मा हामी आज टोन पढ्न गइरहेका छौँ। म्यान्डरिनमा टोन 4 प्रकारको हुन्छ। फर्स्ट टोन, सेकेन्ड टोन, थर्ड टोन र फोर्थ टोन। टोन मार्क यसरी लगाइन्छ। ए मा माथिपट्टि लगाएको जुन सिधा तर्क छ त्यो फर्स्ट टोन भयो, सेकेन्डमा सेकेन्ड टोन, थर्डमा थर्ड टोन र फोर्थमा फोर्थ टोन। आईमा टोन मार्क लगाउँदा थोप्ला लेख्नु पर्दैन, डाइरेक्ट हामीले टोन मार्क लगाउने गर्छौँ। त्यसै गरी युको माथि दुईटा डट छ भने चाहिँ टोन मार्क त्यसको माथि लगाइने गर्छौँ। टोन मार्क जहिले पनि फाइनलमा लगाउनु पर्छ। यदि फाइनलमा एकभन्दा बढी छ भने टोन मार्क मेन भावलमा लगाउनु पर्छ। यहाँ 6 वटा सिम्पल फाइनल दिएका छन्, ए, ओ, ई, आई, यु र युको माथि दुईटा डट। यो लिस्टमा सबैभन्दा अगाडि जुन आउँछ त्यो मेन भावल हो। एक्सेप्सनमा यु र आईमा हामीले आईमा टोन मार्क लगाउँछौँ भने आई यु आउँदा युमा टोन मार्क लगाइन्छ। यो टोनको ग्राफ हो। यसमा कसरी टोन बोल्ने भन्ने कुरा सिकाइन्छ। 1 नम्बरमा हेर्नुहोला। फर्स्ट टोन बोल्दाखेरि एकदम हाई स्पिचमा बोल्नुपर्ने हुन्छ र त्यो लेभललाई मेन्टेन गर्नुपर्ने हुन्छ। सेकेन्ड टोन बोल्दाखेरि स्टार्ट कहाँबाट गर्ने त सेमी हाईबाट गर्ने र माथि जान्छ, गोज अप। त्यसै गरी थर्ड टोन बोल्दाखेरि सेमी हाईबाट जाने हो, त्यो चाहिँ डिप डाउन जान्छ, त्यसपछि अप अगेन जान्छ। फोर्थ टोन बोल्दाखेरि माथिदेखि तल गएको छ, सो माथि स्टार्टिङ हाईबाट गरेर क्विकली गो डाउन गरिदिइहाल्ने हो।